आमार बंगाली का होल जो वहाँ का टीमर छन् जसले आज त्यो धरना निकाले वहाँले जुलूस निकाले वहाँहरुलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ कि वहाँहरु काँडे तारबाट छिरेर आएर चाहिँ हामी यहाँको हाम्रो जन्म जन्मदेखि नै हाम्रो एउटा माटैसँग बसेका व्यक्तिहरूलाई चाहिँ विदेशी हो भनेर चलामचना लाउनु उचित होइन। पहिला आफ्नो ढाडमा चाहिँ तारले खोर्सेको चिजहरू चाहिँ हेर्नुपर्छ, अन्त मात्रै गोर्खा जातिलाई चाहिँ कलङ्क लाउनुपर्छ। गोर्खा जाति विरोधी प्रदर्शन अनि वक्तव्यको कठोर विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले यस्ता क्रियाकलापको विरोधमा सबैलाई एकजुट हुने आह्वान गरेका छन्। गत केही दिन अघि सिलगढीमा गोर्खा जाति विरुद्ध वक्तव्य दिने कार्य भएको थियो, जसको गुरुङले कठोर शब्दमा आलोचना गरेका छन्। विशेष गरी आज हजुरलाई धेरै धेरै हजुरको च्यानललाई मेरो हृदयबाट धेरै शुभकामना, अनि आज म यो सानो एउटा हजुरको च्यानलद्वारा केही बताउन गइरहेको छु। विशेष गरी आज जति पनि हाम्रो यो पहाडको छोराहरू दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्सको जो पनि आज हाम्रा छोराहरू मणिपुरको जुन एउटा ल्यान्ड स्लाइडिङमा जुन प्रकारको एउटा आफ्नो ज्यानमा नोक्सान भएका थिए, अनि जुन प्रकारले उहाँको एउटा घर परिवारहरू जुन प्रकारको क्षतिग्रस्त आज झेल्न परिरहेका छन्, प्रत्येक घरमा एउटा प्रत्येक गाउँ गाउँको एउटा घरमा आज दुःखदको घडी आज आइपरेका छन्। यो पहाडलाई एउटा ठुलो वज्रपात चलेको आज महसुस भएका छन्। त्यसले गर्दा सबै परिवारलाई मेरो हृदयबाट अनि उहाँको परिवारलाई अनि जो पनि आज क्षतिग्रस्त भएका छन् उहाँको एउटा श्रद्धाञ्जली हाम्रो पार्टीको तर्फबाट अनि उहाँको उहाँहरूलाई एउटा पार्टीको तर्फबाट धेरै धेरै एउटा हाम्रोबाट एकदमै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको परिवारकोलाई एकदमै मनोबल एकदमै हाई भएर जाओस्। उहाँहरूले जुन प्रकारको दुःखद उहाँहरूले झेलिरहेको छन् त्यो दुःखद घडीमा हामी एकदमै साथ छौँ, हाम्रो पार्टी साथ छ, अनि हाम्रो पार्टीले जुन प्रकारको एउटा शहीदको निम्ति जुन प्रकारको एउटा श्रद्धाञ्जली हामीले क्यान्डलहरू बालेर पनि आफ्नो पार्टी अफिसमा पनि अनि चौरस्तामा पनि जग्गा जग्गामा पनि अहिले यो चिजहरू गर्न गइरहेका छन् र एकदमै सबै सबै जति पनि आज क्षतिग्रस्त भएको छन् हाम्रा वीर जुन एउटा सैनिकहरू जसले आफ्नो एउटा देशको निम्ति यो हाम्रो भारत देशको निम्ति जुन प्रकारको एउटा केही गर्छु भन्ने एउटा उद्देश्य लिएर उहाँहरू आफ्नो सैनिकमा भर्ती भएका थिए र आज जुन प्रकारको उहाँको एउटा ज्यानमालको नोक्सान भयो अति दुःखद गरी दुःखद अवस्थामा यो एउटा श्रद्धाञ्जली उहाँहरूलाई चलाउन चाहन्छु। अनि सँगसँगै यो सँगसँगै म अरू के भन्न चाहन्छु भने गएको दिनहरूमा केही दिन दुई दिन अगाडि जुन प्रकारले आमार बङ्गालीको फुटेजहरू अनि सिलगढी प्रागनमा जुन प्रकारले एउटा गोर्खा जातिमाथि जहिले पनि अतिक्रमण गर्ने गोर्खा जातिमाथि जुन विदेशीको लाम्छना लाउने जुन प्रकारको कोसिस भइरहेको हुन्छन् र दार्जिलिङ पहाड तराई डुवर्सको मानिसलाई एकदमै आमार बङ्गाली होस् चाहे बङ्गालका विभिन्न प्रकारका गोर्खाल्यान्ड विरोधी पार्टीहरू होस् जहिले पनि हामीलाई विदेशीको लाम्छान लाउने अनि अन्य देशको यो दार्जिलिङ पहाड तराई डुवर्सको होइनन् भन्ने कुराहरू बार बार आज उहाँले हामीलाई एउटा धाक लाउने विभिन्न प्रकारको अडचन लाउने काम गरिरहेछन्। यसको घोर विरोध गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ, किनभने यही चिजले गर्दाखेरि नै आज यो पहाड घरिघरि सल्किन्छन्, यो पहाड धेरैभन्दा धेरै आक्रोश हुन्छन् र यो आक्रोश यो जुन पहाडको स्थिति परिस्थितिलाई आज जुन प्रकारको फेरि पनि एउटा धाक लाउने काम गरिरहेछन्, फेरि पनि आज हामीलाई लाम्छाना लाउने काम गरिरहेछन्, फेरि पनि विदेशीको एउटा हामीलाई एउटा टाइटल दिइरहेका छन्, यो चाहिँ आमार बङ्गालीका होल जो उहाँका टिमहरू छन् जसले आज त्यो धरना निकाले उहाँले जुलुस निकाले उहाँहरूलाई हामी च्यालेन्ज गर्न चाहन्छौँ कि उहाँहरू काँडे तारबाट छिरेर आएर चाहिँ हामी यहाँको
हाम्रो जन्म जन्मदेखि नै हाम्रो एउटा माटैसँग बसेका व्यक्तिहरूलाई चाहिँ विदेशी हो भनेर चलामचना लाउनु उचित होइन। पहिला आफ्नो ढाडमा चाहिँ तारले खोर्सेको चिजहरू चाहिँ हेर्नुपर्छ, अन्त मात्रै गोर्खा जातिलाई चाहिँ कलङ्क लाउनुपर्छ भन्ने कुरो चाहिँ आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतबाट यो घोर विरोध म गर्न चाहन्छु। र यो गभर्मेन्ट अफ वेस्ट बङ्गालले होस् भारत देशले पनि अब खुलस्त गर्नपर्छ। बार बार यस्तो चिजहरूले यहाँ ठुलो क्षतिग्रस्त हुनसक्छ, ठुलो आज कष्ट भइरहेका छन्। त्यसले गर्दाखेरि म सबै पार्टीलाई पनि अपिल गर्न चाहन्छु, पाहाडमा जति पनि सत्ताहीन पार्टीहरू छन्, जो विपक्षी पार्टीहरू छन्, जो पनि आज छन् पाहाडमा रहेका गोर्खा जातिहरूले आफ्नो आफ्नो एउटा सङ्गठन चलाउँदैछन्, आफ्नो आफ्नो एउटा पार्टी चलाउँदैछन्, सबैलाई म अपिल गर्न चाहन्छु, अब पनि हामी एकजुट भएर आफ्नो एउटा गरिमै आफ्नो आवाजलाई गरिमै विषयलाई अगाडि बढाएर काम गर्न सकेनौँ भने हामी यो पहाडमा राजनीति गर्नु चाहिँ व्यर्थै हुन्छ। यहाँनिर संघ संस्था चलाएर हामी बस्नु व्यर्थै हुन्छ। हामी इमान र इज्जतले जिउनपर्छ, स्वाभिमानले जिउनपर्छ। हामी स्वाभिमान बेचेर इमान बेचेर राजनीति गरेर भात खाने राजनीति मात्र हाम्रोबाट नहोस्, यो म अपिल गर्न चाहन्छु। हामी एकजुट भएर जसरी बङ्गाल विभाजन हुन्छ भन्दाखेरि विभिन्न प्रकारको संस्थाहरू विभिन्न पार्टीहरू आज एक भएर हामीलाई जवाब दिने काम गर्छन्, हामी पनि एकजुट भएर आज यो आमार बङ्गालीले जुन प्रकारको आज हामीलाई विदेशी होला भनेर लाम्छान लाउँदैछन्। र हामी क्वेसन गर्न चाहन्छौँ कि विदेशीको हो स्वदेशीको हो, यसको प्रमाण चाहिँ गभर्मेन्ट अफ इन्डियाले गभर्मेन्ट अफ वेस्ट बङ्गालले देखाउनुपर्छ। र अगर यो चिज हुँदैन भने बार बार यो चिज आज हामीलाई विदेशीको लाम्छाना विदेशीको कुरा आज आउँदाखेरि नै आज यहाँ गोर्खाल्यान्डको आवाज गोर्खाल्यान्डको विषयलाई आज अगाडि ल्याउनु हामीलाई एकदमै जरुरी पर्छ, एकदमै जरुरी पर्छ। यही चिजहरू चाहिँ सरकारले बुझेर यो चिजलाई छानबिन गरेर हामीले हाम्रो एउटा आवाजलाई हाम्रो जुन एउटा इस्युलाई हामी सपोर्ट गरिदिनुपर्छ दिनुपर्छ भनेको कारण चाहिँ हामीले यही हो। किनभने हामीले बार बार चाहिँ आज सानो सानो एउटा जसको चाहिँ एउटा म्यान्डेट पनि छैन, जसको चाहिँ एउटा लड्ने क्षमता पनि छैन, जसको चाहिँ आज के बङ्गालको एउटा शासन प्रणालीमा एउटा सानोभन्दा सानो कन्ट्रिब्युसन छैन, त्यस्ता व्यक्तिहरूले आज हाम्रो गोर्खा जातिलाई जसले चाहिँ देशको निम्ति आज आहुति दिने देशको निम्ति आज चढाउ कसैले गर्दाखेरि यो देशको आज प्रान्त प्रान्तमा गोर्खे सैनिकले आज जुन प्रकारको आहुति दिएर आज देशलाई बचाउने जातिलाई चाहिँ आज विदेशी हो भन्ने लाम्छान लाउँछ। आज यो हेर्नुहोस् हाम्रो यति बिघ्न पहाडका छोरा छोराहरू आज ल्यान्डस्लाइडमा मरिए, तर एकजना पनि बङ्गालका लिडर्सहरू बङ्गालका नेतृत्वहरू गएर श्रद्धाञ्जली गर्ने एउटा माला चढाउने पनि आज कुनै प्रकारको उहाँले एउटा आफ्नो एउटा मन बनाएको छैनन्। यो हो हाम्रो माथि यति घिनलाग्दो प्रकारले यति नराम्रो प्रकारको दृष्टिकोणमा हेर्नु उचित होइन। हामी कुकुर मऱ्यो कि बिरालो मऱ्यो प्रकारको आज यसरी आज बङ्गालमा आज हामी यसरी जिउन परिरहेका छन् कि हाम्रो दाजुभाइले बुझ्न सक्दैनन् यो चिज, हाम्रो दाजुभाइ दिदीबहिनीले यो बुझ्न सक्दैनन् कि हाम्रो छोरा हो, हाम्रो दाजु हो, हाम्रो भाइ हो, हाम्रो भतिजो, यस्ता भाइहरू आज देशको साक्षीमा आज देशको निम्ति आज देशलाई बचाउनुको लागि आज यो चिजहरू आज उहाँले आफ्नो सैनिक जिन्दगी बिताउँदाखेरि उहाँनिर आफ्नो ज्यानमालको नोक्सान भयो, तर आज उहाँको पार्थिव शरीर आउँदाखेरि पनि आज एउटा खदा पनि आज हाम्रा गभर्मेन्टहरूले आज उहाँहरूलाई एउटा खदा पनि लाउनु नसक्ने यो के हो? हामी के चाहिँ भएर बसेका छौँ? यहाँ कुन आधारमा बसेका छौँ? हामी फल्ना र ढिस्का उहाँलाई हामी यसो गर्छौँ यो गर्छौँ भन्ने कुरोहरू आज जिन्दा मात्र मुर्दाबाद भन्छौँ, तर आफै नै मुर्दाबाद भइरहेको छौँ, आफै नै जित्दा जित्दा हार्ने एउटा हाम्रो जिन्दगी भइरहेको छन्। यो चिज आज हामीले प्रमाणमा आज हाम्रो प्रमाणित भएका छन्। हाम्रो जति पनि आज सैनिक भाइ बहिनीहरू भाइहरू आज मरेका छन् उहाँहरूको प्रति एउटा श्रद्धाञ्जली पनि छन्। मणिपुरको सरकारले आज उहाँहरूलाई श्रद्धाञ्जली दिए, उहाँहरूलाई विभिन्न प्रकारको कम्पन्सन दिए, तर हाम्रो यो जग्गा चलाउने व्यक्तिहरू यो बङ्गालका शासन प्रणाली चलाउ हामी अपिल गर्न चाहन्छौँ कि यो छोराहरू यो भाइहरू जसले चाहिँ आज देशको निम्ति आज अवधि दिएका दिनका लागि उहाँ गएको त्यो भाइहरूको के किम्मत छैन? यिनीहरू के पक्कै नै तपाईँहरूले पनि आज गभर्मेन्टले पनि तपाईँले चाहिँ यिनीहरू पक्कै नै विदेशी हो भनेर नि तपाईँले यो प्रकार अवहेलना गर्ने हो त? यो पनि प्रश्न चिन्ह उभिएका छन्। यही चिजहरू आज मैले यहाँ च्यानललाई बोलाएर भन्न चाहेको कि
यसरी एडभान्टेज लिँदाखेरि यसरी सानो सानो आज कुनै प्रकारको महत्त्व नभएको आज सङ्घ संस्थाले चाहिँ आज गोर्खा जातिलाई लाम्छना लाउने, गोर्खा जातिलाई आज भाषालाई आज नराम्रो पार्ने, भाषालाई जबरजस्ती थोप्ने यो चिजहरू आज जुन प्रकारको पहाडमा भइरहेको छ नि, यसले साह्रो दुख्छ, पीर मार्ग हुन्छ। यो चिज नहोस्, सरकारले यो चिज एकदमै न्यायपूर्वक प्रकारले काम गर्नपर्छ। अनि सत्ताधारी पहाडमा सत्ता चलाउने व्यक्तिहरूले पनि आज हेर्नुपर्छ, यो चरित्रहरू यो दृष्टिकोणहरू हेर्नुपर्छ। हामीमाथि जुन प्रकारको अन्याय र अत्याचार हुँदैछ, शोषण हुँदैछ, यो पहाडलाई आज यति झिर्ना झिर्ना बनाइसकेका छन्, यति खत्तम बनाइसकेका छन्। यो सबै कुरो पहाडमा आज हाम्रो जाति नै आज विलय भएर जाँदैछन्। पहाडको सबै कन्दराहरू त विलय त हुँदैछन् नि, आज खत्तम हुँदैछन्। तर मानिस पनि आज विभिन्न प्रकारले आज आफ्नो रोजगारको खोजीमा होस्, विभिन्न प्रकारको आज आयस्रोतको खोजीमा होस्, आफ्नो घर जीविका चलाउनुको लागि होस्, यो चिजहरूमा आज हामी यहाँबाट पलायन भएर जाँदैछौँ। जसरी पलायन हुँदैछौँ त्यसरी नै आज यहाँनिर कसैले ओगट्ने काम गर्दैछन्, कसैले यहाँनिर आज आफ्नो राज गर्ने काम गर्दैछन्। यो चिजहरूमा आज आफ्नो दुनो सोझाउने मात्रै राजनीति किन गर्ने हो त, किन गर्ने दुनो सोचाउने मात्रै? अरे हामी त गोर्खा जाति हो नि, इमान इज्जतले बसेका हौँ, स्वाभिमानमा जिउनु सक्नुपर्छ नि। हामी भात खाने राजनीति आज दुई पैसाको लोभमा आज शासन चलाउने राजनीति मात्रै गर्नु हुँदैन, हामीले जातिलाई बचाउने काम गर्नुपर्छ। आज जातिलाई जुन प्रकारको आइलागेका छन्, जातिमाथि जुन प्रकार अतिक्रमण हुँदैछन्, जातिमाथि जुन प्रकारको आज आमार बङ्गाली जस्तो आज संस्थाले आजलाई बार बार हामीलाई एउटा ठोकर दिने काम गरेछ, यसको हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट घोर वितर्क गर्न चाहन्छौँ। यही चिजहरू चाहिँ आज मैले यो च्यानलद्वारा उहाँ हजुरहरूलाई बताउन चाहेको हो। आउँदो दिनमा के तपाईँहरू यो आम्रो बङ्गाली विरुद्ध एफआइआरहरू त्यस्तो केही यो विषयहरूमा हाम्रो चर्चा हुँदैछ, अनि हामीले 9 तारिक दिन हाम्रो सेन्ट्रल कमिटीको एउटा मिटिङ पनि छन्। यही विषयहरूमा अब हामीले धेरै कुराहरू सोचेर अब उहाँहरूलाई कसरी कानुनी तरिकाले पनि काम गर्नुपर्ने यो हामी गर्छौँ, अवश्य गर्छौँ, नगर्ने कुरा नै अवश्य गर्छौँ।